नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। तथ्यलाई बङ्ग्याएर तथ्याङ्कलाई आफू खुसी प्रयोग गरेर शासक पक्षका मानिसहरूले कसरी जनतामा भ्रम छर्छन् भन्ने एक उदाहरण सहित आजको कार्यक्रममा उपस्थित भएको छु। दर्शकहरूले स्क्रिनमा देखिरहनु भएको यो ग्राफ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयका एक सदस्यले सामाजिक सञ्जाल फेसबुकमा प्रचारका लागि राखेको सामग्री हो। यो सामग्रीमा बन्यो लगानीको वातावरण वात्तै बढ्यो वैदेशिक लगानी भनेर साउन महिना यता नेपालमा विदेशी लगानी कतै स्वीकृत भयो त्यसको ग्राफ राखिएको छ। सम्भवतः यस्तो ग्राफ बनाउने कष्ट प्रधानमन्त्रीको सचिवालयले नै गरेको होला। उद्योग विभागको स्रोत उल्लेख गरिएको ग्राफमा प्रचण्ड सरकार जनताको सरकार भन्ने नारा पुछारमा देख्न सकिन्छ। पुस यता सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरिरहेका छन्। उनले सरकारको नेतृत्व गरे यता वैदेशिक लगानीको वातावरण बनेको र लगानी पनि वात्तै बढेको दावी गर्न यो आँकडा राखिएको छ। अब प्रश्न उब्जिन्छ, प्रधानमन्त्री दाहालको नीति कार्यक्रम वा भिजनकै कारण वैदेशिक लगानी बढेको हो वा यो ग्राफले वैदेशिक लगानी बढेको पुष्टि गर्छ? यो ग्राफमा भएको पहिलो सामान्य त्रुटि के हो भने यहाँ माघ महिनाको डाटा नै छैन र फागुन महिनामा 1 अर्ब 92 करोडको वैदेशिक लगानी हुनुपर्नेमा 1 अर्ब 39 करोड राखिएको छ। प्रधानमन्त्री दाहालले पुस 11 देखि कार्यभार सम्हालेका छन्, तर डाटा साउन यताको छ। पुस, माघ, फागुन र चैत समेत 4 महिनामा 15 अर्ब 71 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी स्वीकृत भएको छ। यदि यही दरमा पूरा आर्थिक वर्ष समाप्त हुने हो भने औसतमा मासिक 2 अर्ब 34 करोड बराबरको वैदेशिक लगानी स्वीकृत हुनेछ। चैत महिनामा 7 अर्ब 55 करोड रुपैयाँ वैदेशिक लगानी स्वीकृत भएको कुरालाई उन्नति मान्ने हो भने माघ महिनामा 1 अर्ब 39 करोड मात्रै लगानीलाई अवनति मान्नुपर्ने हुन्छ। वैदेशिक लगानीको दर यही कायम रहने हो भने पूरा आर्थिक वर्ष समाप्त हुँदा 28 अर्ब 80 लाख बराबरको वैदेशिक लगानी स्वीकृत हुनेछ। आर्थिक वर्ष 77-78 मा 49 अर्ब, 76-77 मा 50 अर्ब, 71-72 मा 81 अर्ब र 73-74 मा 17 अर्ब बराबरको वैदेशिक लगानी स्वीकृत भएको उद्योग विभागको तथ्याङ्कले देखाउँछ। विगतको तथ्याङ्कसँग अहिलेको तथ्याङ्क भिडाउँदा वैदेशिक लगानीको वातावरण बनेको होइन, ध्वस्त भएको देखिन्छ। प्रधानमन्त्रीको सचिवालय सदस्यले वैदेशिक लगानी वात्तै बढेको प्रचार गरे पनि तथ्याङ्कले चाहिँ लगानी वात्तै घटेको प्रमाणित गरेको छ। यही रफ्तारमा वैदेशिक लगानी भित्रिने हो भने प्रधानमन्त्री दाहालको सुरुवाती वर्ष घनघोर दुःखद हुनेछ। तर यस्तो दुःखलाई जनता अल्मल्याउन उनको सचिवालयले बन्यो लगानीको वातावरण वात्तै बढ्यो वैदेशिक लगानी भनेर भ्रम छरेको छ। यसलाई जनता मूर्ख बनाउने हरकत भन्न पनि सकिन्छ। सरकारको कर्तव्य जनतामा व्याप्त भ्रम चिर्ने हो, उल्टै भ्रम छर्ने होइन। शासकहरूले जहिले पनि भ्रामक सूचना जनतामा बाँडेर देशमा सबै कुरा ठिकठाक ढङ्गले चलिरहेको छ भन्ने भ्रम फैलाउँछन् र आफू आनन्दमा रमाउँछन्। अलिकति तलमाथि पर्न सक्ला, तर वर्तमान प्रधानमन्त्री प्रचण्ड र उनको सचिवालयको धन्दा पनि योभन्दा पृथक बनेन। सामान्य मानिसहरूलाई तथ्याङ्कवाला सामग्रीमा खासै रुचि हुँदैन। उनीहरू त्यस्ता सामग्रीलाई क्रस चेक गर्ने रुचि देखाउँदैनन्। आम मानिसहरूको यस्तै मनोविज्ञानमा खेलेर शासक वरपर रहेकाहरूले जनतामा भ्रम फैलाउँछन्। दर्शकबिन, यस्तो काम केपी ओली प्रधानमन्त्री हुँदा पनि गरिएको थियो। त्यो बेलाका प्रधानमन्त्रीले प्राप्त गरेका आर्थिक सफलता भनेर आफू अनुकूलका डाटाहरू मात्रै सार्वजनिक गरिएका थिए। वर्तमान प्रधानमन्त्री दाहालले पनि आफ्नो 100 दिने उपलब्धिमा अर्थतन्त्रका ध्वस्त सूचकहरू लुकाएर टालटुले आँकडा सार्वजनिक गरेका थिए। वर्तमान सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठ र पर्यटन मन्त्री सुदन किरातीले केही सुधारका काम गर्ने प्रयास गरेको देखिन्छ। मन्त्रीहरू जतिसुकै चलायमान भए पनि प्रधानमन्त्री कछुवा राशिमा छन् भने बाँकीमा पनि यस्तो सङ्क्रमण सर्छ। अहिले सरकार आफै काम गर्न होइन, काम गर्छु भन्नेहरूलाई पनि रोकिरहेको छ। आफू पनि काम नगर्ने, अरूलाई पनि गर्न नदिने र देश बिगार्ने नै बढी जोड गरे जस्तो देखिन्छ। धरानका मेयर हर्क साम्पाङले कोसीको पानी धरान ल्याउने बजेट सङ्घीय सरकारले दिएन भने कुनै पनि सांसद वा माननीयहरूलाई धरान टेक्न दिन्न भनेर चेतावनी दिइरहेका छन्। काठमाडौँमा मेयर बालेन शाहले काठमाडौँ अझै बिगार्ने हो भने राजधानी अन्तै सार्नु भनिरहेका छन्। उनले सिंहदरबारको फोहोर उठाउन छाडेका छन्। बालेन आफैमा समस्याग्रस्त छन्, यो थाहा छ, तर उनले उठाएका केही सुधारका कामलाई जस नदिने भन्ने कुरै हुँदैन।
नदी संरक्षण, सफाई, हरियाली आदि कामका लागि सरकार आफैले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति नामक समिति गठन गरेर कर्मचारी पालिरहेको छ। यो संस्थाले बागमती किनारको अतिक्रमण हटाइदिनु भनेर महानगरलाई पत्रचार गर्छ। महानगरले गृह मन्त्रालयसँग सहयोग माग्छ। गृह मन्त्रालय चाहिँ महानगरलाई असहयोग मात्रै गर्छ। सरकारले के भन्नु पर्यो, नदी किनार कब्जा गरेर बस्नु ठिक हो, हैन भने अतिक्रमण हटाउनु पर्यो। तर संघीय सरकार यस्तो कुनै काम गर्दैन। यस्तो लाग्छ कि सरकार अर्थतन्त्र मात्र होइन, पुरै देश नै बर्बाद गर्ने कसम खाएर बसेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने, समाधान खोज्ने आजको यस कार्यक्रममा हामीले वैशाख 10 को उपनिर्वाचन सम्बन्धी एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। खास गरी चुनाव जित्न दलहरूले कस्तो किसिमको रणनीति बनाइरहेका छन् यसबारेमा केन्द्रित हुँदैछौँ। र यस्तै कुवेतको एक अस्पतालको शैय्याबाट उद्धारका लागि गुहार माग्ने झापाका खेमराज सिमसिनाको उद्धार भएको छ। धेरै प्रयासपछि उनी नेपाल फर्किन सफल भएका छन्। यो सुखद फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा देखाउँदैछौँ। यस्तै मिटर ब्याज पीडितमाथि प्रहरी दमन बढेको विषय पनि छ। रगताम्य हुने गरी पीडितमाथि लाठी बर्साइएको छ। आन्दोलनरत पीडितहरूले गृहमन्त्रीको राजीनामा समेत माग गरेका छन्। मिटर ब्याज पीडितका सम्बन्धमा एक फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी समावेश गर्दैछौँ। यस्तै किन भिड्दैछन् सिङ्गो सरकारसँग काठमाडौँ महानगरका मेयर बालेन शाह, फोहोरभित्रको फोहोरी राजनीति के हो यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर आएको छ 9801572424 मा प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गरेर आफ्ना समस्याहरू, गुनासोहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ढिलो नगरिकन हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। आजको प्रश्न यस प्रकार छ, नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर्प्रणाली आबद्धता सम्बन्धी कार्यविधि 2079 जारी गर्ने तत्कालीन गृहमन्त्री रवि लामिछानेको निर्णय खारेज गरी गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिन गर्ने भएका छन्। मन्त्री श्रेष्ठको यो कदम ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, वैशाख 10 मा हुन लागेको 3वटा क्षेत्रको उपनिर्वाचनको चटारोले ती क्षेत्रहरूमा अहिले चुनावी रौनक उत्कर्षमा छ। उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्। 6 महिना अघि खसेको मतको आँकडा हेरेर यसपटक दलहरूले आफ्नो चुनावी रणनीति बनाएका छन्। विगतमा चुनाव जितेको दलका लागि जनविश्वास कायम राखे मात्रै पनि पुग्छ। बाँकी दलहरूलाई आफ्नो साख वृद्धि गरेर चुनाव जित्ने रणनीति अवलम्बन गर्नुपर्नेछ। 3 निर्वाचन क्षेत्रमध्ये आज हामी चितवन 2 मा विशेष गरी काङ्ग्रेस, एमाले र रासोपाको चुनावी रणनीतिबारे चर्चा गर्दैछौँ। चितवनबाट टिभी जर्नलिस्टहरू टेकनारायण भट्टराई, शीतल रिजाल र सुजन चालिसेले देखेको चुनावी रणको अनि दलहरूको रणनीतिबारे गरिएको विश्लेषणका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। मङ्सिर 4 मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले जति मत प्राप्त गरेका थिए त्यति मत बाँकी सबै उम्मेद्वारको जोड्दा पनि पुग्दैन थियो। लामिछाने एकातिर, बाँकी सबै दल अर्कोतिर हुँदा पनि लामिछानेकै पल्ला भारी हुने गरी चितवन 2 का जनताले भोट खन्याएका थिए। लामिछानेले 49,300 मत पाउँदा दोस्रो स्थानमा रहेका कांग्रेसका उमेश श्रेष्ठले 14,988 मत मात्रै पाएका थिए। श्रेष्ठ भन्दा तेब्बर बढी मतले लामिछाने विजयी भएका थिए। त्यो बेलाको आँकडा जोगाउने दबावमा रासोपा छ भने वर्तमानमा रासोपाको भोट बिथोल्नुपर्ने चुनौती कांग्रेस एमालेमा छ। नेकपा एमालेबाट चितवनका अध्यक्ष रामप्रसाद न्यौपाने उम्मेद्वार बनेका छन्। न्यौपानेलाई जिताउन एमालेले दिएको तर्क हो रवि र कांग्रेसका उम्मेद्वार दुवै सत्ता पक्षका हुन्। यिनीहरूलाई जिताउँदा प्रतिपक्ष कमजोर हुन्छ। प्रतिपक्ष बलियो बनाउन पनि एमालेले जित्नुपर्छ। कांग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ता सबैलाई आफ्नो पार्टीको उम्मेदवार नहुँदा विजय प्राप्त नहुँदा त्यसको पीडा गहिरो जसरी उम्मेदवारलाई छ त्योभन्दा बढी पीडा तलको सामान्य कार्यकर्तामा पनि भएको छ। त्यसले गर्दा निर्वाचनमा आफ्नो दलप्रतिको भावना, दलगत भावना, आफ्नो उम्मेदवारप्रतिको अपनत्व विकास भइरहेको छ।
अघिल्लो निर्वाचनमा नेकपा एमाले तेस्रो स्थानमा थियो। एमालेका कृष्ण भक्त पोखरेलले 14,653 मत मात्रै पाएका थिए। अघिल्ला 2 निर्वाचनमा विजयी भएका पोखरेलको स्थिति एकाएक पहिलोबाट तेस्रोमा पुगेको थियो। सत्ता गठबन्धनबाट नेपाली कांग्रेसले चितवनका निवर्तमान सभापति जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। गठबन्धनका साझा उम्मेद्वार र अघिल्लो निर्वाचनमा भारी बहुमतले विजयी राष्ट्रसभाका रवि लामिछानेले पाखा लगाएर चुनाव आफ्नो पक्षमा पार्न नेकपा एमालेका लागि केही चुनौतीपूर्ण नै हुने देखिन्छ। यो उपनिर्वाचनमा नेपाली कांग्रेसले राष्ट्रसभालाई पन्छाउन आफ्ना 2 महामन्त्री सहित प्रभावशाली धेरै केन्द्रीय नेताहरूलाई चितवन 2 मा उतारेको छ। जे गरे पनि जय जयकार भगवान हो, केही बोल्नु हुँदैन भन्ने कुरा हाम्रोमा चल्दैन, भनिँदैन, हुँदैन। चितवन 2 को उपनिर्वाचनको कारण के हो? तपाईले भावनाभन्दा माथि अलग रहेर तपाईले तथ्यमा टेकेर त्यसका बारेमा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, अनि बल्ल एउटा निष्कर्षमा पुग्नुपर्छ। राष्ट्रपालाई हराएर आफ्नो उम्मेद्वार जिताउन कांग्रेसले मतदाता बीच पुगेर रविले जिते फेरि पनि उपनिर्वाचन हुन्छ। यस्ता विवादित उम्मेद्वारलाई भोट दिनुभन्दा आफ्नो उम्मेद्वारलाई जिताउनु ठिक हो भन्दै भोट मागिरहेको छ। लामिछानेको राहदानी विवाद अझै पनि किनारा नलागिसकेका कारण उनलाई भोट दिँदा फेरि पनि उपनिर्वाचनको सम्भावना रहने कांग्रेसले तर्क गर्दै आएको छ। हामी कुनै पनि हालतमा विगतमा पनि गलत थिएनौँ, अब पनि गलत छैनौँ, गलत गर्दैनौँ पनि। तर यो उपनिर्वाचनलाई लिएर गरिएको हामीमाथि गरिएको अफवाह फैलाइएको यसप्रति हाम्रो रोष प्रकट अवश्य रहन्छ। किनभने अब पनि रवि लामिछानेप्रति फेरि पनि त्यस्तै गलत नियतले दबाउन खोजिन्छ भने उनीहरू आफै दबिनै छन् र उनीहरू आफै बिलाएर जानेछन्। राष्ट्रपालाई पुरानो जनविश्वास दोगाए पुग्ने। मीडिया कर्म छोडेर एकाएक राजनीतिमा चम्केका राष्ट्रपाका सभापति रवि लामिछानेका लागि पुरानो जनविश्वास कायम मात्र राखे पनि पर्याप्त हुनेछ। निर्वाचनमा सफलता पाएसँगै लामिछानेले कानुनी उल्झन खेपिरहेका छन्। नागरिकता खारेजले उनलाई झण्डै अनागरिकको तहमा पुर्याइदियो। त्यो घटनाबाट उठेर अहिले फेरि उनी निर्वाचनमा उम्मेद्वार भएका छन्। तर उनीमाथि राहदानी दुरुपयोगको विवाद पूर्ण रूपमा हटिसकेको छैन। राहदानी दुरुपयोगमा मुद्दा चलाउन नपर्ने महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्चमा परेको रेट विचाराधीन छ। मतपेटिका नखोल्दासम्म मत कुन चिन्हमा परेको छ भन्ने यकिन हुँदैन। विगतको नतिजा राम्रो भए पनि राष्ट्रपाले यो उपनिर्वाचनलाई नजरअन्दाज नगरेको देखिन्छ। जनतामा प्रभाव राख्ने आफ्ना पार्टीका सोभिता गौतम, तोसीमा कार्की, मनिषा सोडिम अग्रेसम्मलाई चितवनमा राष्ट्रपाले उतारेको छ। पर्सि वैशाख 7 मा राष्ट्रपाले आफ्नो शक्ति प्रदर्शन गर्दैछ। 7 गतेका लागि राष्ट्रपाले आफ्नो पुरै शक्ति चितवन 2 मा केन्द्रित गर्दैछ। निर्वाचनको मुखमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्रपाका सांसद ढाका कुमार श्रेष्ठले 2 करोड मागको अडियो सार्वजनिक गराए। अडियो सार्वजनिक गरिनुको उद्देश्य चुनाव प्रभावित पार्नु हो भन्ने व्याख्या गरेर राष्ट्रपा चुनावमा गएको छ। रवि विरुद्धका मुद्दा मामिलालाई पनि सुनियोजित षड्यन्त्रका रूपमा प्रचार गरिएको छ। विभिन्न विवादका बावजुद चितवन 2 मा रवि लामिछानेप्रतिको क्रेज खास घटेको पाइएको छैन। यो क्रेज मतमा परिणत हुन्छ वा हुँदैन त्यो चाहिँ केही दिनपछि थाहा हुनेछ। दर्शकहरू, खास गरी चितवन क्षेत्र नम्बर 2 मा चुनावी रौनक कस्तो छ यसबारे थप जानकारी लिन्छौँ। चितवन 2 को चुनावी कभरेजका लागि यति बेला न्युज 24 टेलिभिजनको टिम त्यसतर्फ प्रस्थान गरेको छ र यति बेला हाम्रा टिभी जर्नलिस्ट यसबारेमा थप जानकारी दिनका लागि सुजन चालिसे प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सुजन, जस्तो अब तपाईँ यति बेला चितवनमा हुनुहुन्छ स्थलगत कभरेजका लागि होइन, वैशाख 10 को उपनिर्वाचनका लागि विशेष गरी चितवन 2 सबैभन्दा बढी चर्चा र चासोमा पनि रहेको अवस्था छ। सबैभन्दा पहिले तपाईँले त्यहाँ यो चुनावी रौनक र माहौल कस्तो पाउनुभयो यसबारे जानकारी गराउनुहोस् न। पक्कै पनि वीरेन, आजबाट हामी यो उपनिर्वाचन विशेष कभरेजको लागि न्युज 24 को टिम चितवनमा आएको छ र यो लगायतका केही अन्य स्थानहरूमा जहाँ उपनिर्वाचन हुँदैछ त्यहाँ पनि कभरेज गर्ने प्रयास हामीले गरिरहेका छौँ। आजको दिनभर चितवन 2 मा केन्द्रित रहिरहँदाखेरि चितवन 2 को चुनावी माहौल कस्तो रह्यो यो विषयमा सरसर्ती यहाँलाई जानकारी गराउँ। अहिले चुनावी प्रचार प्रसारको अन्तिम समयमा आइपुग्दा अब करिब 2 दिनको समय मात्र बाँकी रहँदाखेरि सबै राजनीतिक दलहरू विशेष गरी चितवन 2 मा दलगत र स्वतन्त्र गरी कुल 24 जना उम्मेदवारहरू रहेको, त्यसमा दलगत तर्फबाट 12 र स्वतन्त्र गरी 12 गरी 24 जना उम्मेदवार रहेको मध्येमा 3 वटा उम्मेदवार नेपाली कांग्रेसका तर्फबाट, नेकपा एमालेका तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 3 उम्मेदवार बीच त्रिकोणीय भनौँ अथवा एउटा त्रिपक्षीय भिडन्त जस्तो देखिने माहौल बनेको छ र त्यो हिसाबले नै प्रचार अघि बढाइराखिएको छ। नेपाली कांग्रेसले विश्वप्रकाश शर्मा जो महामन्त्री पनि हुनुहुन्छ नेपाली कांग्रेसका, प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, उहाँको कमान्डमा चितवन 2 मा चुनावी प्रचार लामो समय अघिदेखि नै सुरु गरेको थियो भने नेकपा एमाले पनि मिसन ग्रासरुटलाई नै नेतृत्व गर्दै
केन्द्रीय नेता प्रभावशाली नेता गोकुल बास्कोटालाई यहाँ चुनावी प्रचारको लागि कमान्डर बनाएर खटाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुपर्दा चितवन 2 मा रवि लामिछाने स्वयं यसभन्दा अगाडि पनि निर्वाचित हुनुभएको र उहाँको जुन क्रेज छ अथवा जुन प्रशंसकहरूको एउटा भिड छ चितवन 2 मा भनौँ त्यो लहर छ, त्यो लहरलाई कायमै राख्नको लागि रासोपाले पनि मेहनत गरेको देखियो। आजको विभिन्न चुनावी सभाहरू चुनावी कार्यक्रमहरूमा हामीले हेर्दाखेरि त्यो देखियो र उपस्थिति व्यक्तिहरूको उपस्थिति र मतदाताहरूकै पनि समर्थकहरूको उपस्थिति पनि बाक्लो रूपमा देखिएको थियो। विशेष गरी रासोपाप्रतिको लोकप्रियता अलिक बढी देखिन्छ, नेकपा एमाले नेपाली कङ्ग्रेसप्रति पनि लोकप्रियता त्यति नै देखिन्छ, उपस्थिति त्यति नै देखिन्छ र समग्रमा कुरा गर्नुपर्दाखेरि चुनावको अन्तिम अवस्थामा प्रचारको अन्तिम अवस्थामा आइपुग्दाखेरि चितवन 2 को माहौल एकदमै चर्काएको एकदमै गर्माएको अवस्थामा छ। वीरेन ठिक छ। अब सुजन जस्तो यसअघिको चुनावको कुरा गर्ने हो भने रासोपाका सभापति रवि लामिछाने झण्डै तेब्बर मतले विजयी भएका थिए र यसपटक जुन हिसाबले आफ्नो दौडधुप सक्रियता काङ्ग्रेसले देखाइरहेको छ, यो काङ्ग्रेसको तयारी त्यो यसअघिको तेब्बर मत जुन थियो त्यो परिणामलाई चिर्नका लागि पर्याप्त होला? वीरेन यस अगाडिको निर्वाचन मत परिणामलाई मैले फेरि पनि चर्चा गर्न चाहे। कुल 49,000 हाराहारी मत राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको थियो भने नेपाली कङ्ग्रेस नेकपा एमालेका उम्मेदवारले करिब 14,000-15,000 को आसपासमा मत पाएको अवस्था थियो। यो हिसाबले 34,000 हाराहारीको मतले रवि लामिछानेले त्यतिखेर चुनाव त्यो मतान्तर त्यति कायम गर्नुभएको अवस्था थियो। अहिले नेपाली कङ्ग्रेस अथवा नेकपा एमाले दुईवटाले आफ्नो प्रचारबाजी गरिरहँदाखेरि र उम्मेदवारहरू उठाइरहँदाखेरि एक त उम्मेदवारहरू नयाँ चितवन 2 को लागि नयाँ, यद्यपि यही क्षेत्रकै उम्मेदवार भनेर उहाँहरूले प्रचार गरिरहनु भएको पाइयो। उहाँहरू नयाँ भइरहँदाखेरि त्यो गुमेको भोट नेपाली कङ्ग्रेसमा अथवा नेकपा एमालेमा फिर्ता आउने हो कि होइन त्यो एउटा समस्या। र अर्को चाहिँ एउटा अवसर नेपाली कङ्ग्रेसलाई कहाँनिर भने जुन उम्मेदवार नेपाली कङ्ग्रेसले यहाँ उठाएको अवस्था छ त्यो उम्मेदवार चाहिँ चितवनकै माटोमा जन्मेका, यसभन्दा अगाडि पनि चितवनको जिल्ला सभापति रहिसक्नु भएको हिसाबले यो क्षेत्रमा उहाँको पकड राम्रो भएको हिसाबले यस अगाडि जुन कङ्ग्रेसमा 2 मत देखिएको थियो, विभाजन देखिएको थियो उम्मेदवारको सिलसिलामा, त्यो विभाजन चाहिँ अहिले नदेखिएको र जति मत यस अगाडि रासोपामा ट्रान्सफर भएको थियो कङ्ग्रेसबाट त्यसलाई रिटर्न ब्याक गर्न अथवा फिर्ता ल्याउन कङ्ग्रेसको चुनावी प्रचार निकै केन्द्रित त्यसतर्फ भएको देखियो भने नेकपा एमाले पनि त्यही खालको अभियानलाई जति मतदाताहरू बढारिएका थिए यसअघि त्यो मतदाताहरूलाई मूल पार्टीमा माओ पार्टीमै फर्काउनको लागि एउटा प्रयास गरिरहेको देखियो। नेपाली कङ्ग्रेसको उम्मेदवारको चर्चा गर्नुपर्दाखेरि अलिकति फाइदा कङ्ग्रेस उम्मेदवारलाई यो 10 दलीय गठबन्धनले साथ दिने फाइदा पनि देखिएको छ। नेपाली कङ्ग्रेसलाई भने नेकपा एमाले एकल उम्मेदवारी दिइरहँदाखेरि नेकपा एमालेको पक्षमा त्यो खालको माहौल उहाँहरूको प्रचारबाजी त तीव्र देखिन्छ तर सम्भावनाको माहौल हेर्दाखेरि नेपाली कङ्ग्रेस भन्दा नेकपा एमाले अलिकति कमजोरी उम्मेदवारलाई साथ सहयोग पाउने अवस्थामा त्यो पक्षमा हेर्दाखेरि चाहिँ एमालेको उम्मेदवार अलिकति कमजोरी त्यहाँनिर देखिन्छ र रासोपाको मतान्तरलाई यो पटक कङ्ग्रेस एमालेको मतमा ट्रान्सफर गर्ने कुरा जुन यहाँले गर्नुभयो त्यो जति आमसभाहरूमा अथवा चुनावी सभाहरूमा जति उपस्थिति देखिएको छ त्यो हिसाबले हेर्दाखेरि उपस्थिति रासोपाकै सभाहरूमा बढी देखिएको छ। तर नेताहरूको दाबी भनौँ अथवा मतदाताहरूको नै दाबी सुन्ने हो भने, कार्यकर्ताहरूकै दाबी सुन्ने हो भने त्यो उपस्थिति पक्कै पनि निर्वाचन जित्नको लागि त्यो उपस्थितिलाई मत बक्समा परिणत गर्नको लागि सामर्थ्य होला कि नहोला रासोपा भन्ने एउटा शङ्काको माहौल सिर्जना गरिएको छ। नेपाली कङ्ग्रेसका उम्मेदवारहरू र प्रचारकहरूले नेकपा एमालेका प्रचारकहरूले दाबी के गरिराख्नु भएको छ भने जुन यस अघिको निर्वाचन मत परिणाम थियो त्यो मत परिणामबाट मत दिने मतदाताहरू नै आजित भइसकेको र रासोपा विशेष गरी यहीँबाट चुनेर पठाउनुभएका सभापति रवि लामिछानेलाई यहाँका मतदाताहरूले अहिले पछिल्लो समय त्यति विश्वास नगरेको हो कि भन्ने किसिमको भाष्य भन्ने किसिमको त्यो एउटा परिवेश नेपाली कङ्ग्रेस नेकपा एमालेका उम्मेदवारहरू उहाँका प्रचारकहरूले अहिले सिर्जना गर्न खोज्नु भएको छ। समग्रमा कुरा गर्नुपर्दाखेरि मतदाताहरूको स्थिति जुन जति मतान्तर थियो त्यो मतान्तर सबै फर्किएर नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसकै विजय भइहाल्छ भन्न सक्ने अवस्था चाहिँ अहिलेको अवस्थामा तत्कालको अवस्थामा राष्ट्रसभाका चुनावी सभाहरू कोर्ट सभाहरूमा दर्शकहरू अथवा त्यहाँ मतदाताहरूको उपस्थितिले त्यो पोसिबल भइहाल्ला सम्भव भइहाल्ला भन्ने त्यति देखिँदैन। वीरेन ठिक छ। अब काङ्ग्रेस एमाले राष्ट्रसभाका उम्मेदवारहरू यति बेला चुनावी मैदानमा रहिरहँदा खास गरी उम्मेदवारहरूले कसलाई आफ्नो मुख्य प्रतिस्पर्धीका रूपमा हेरेका छन् सुजन? यो पाटोमा दुई हिसाबले मैले चर्चा गर्न चाहे वीरेन। जसरी नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसले आफ्नो उम्मेदवारको प्रतिरक्षा गर्ने अथवा आफ्नो उम्मेदवारको चर्चा परिचर्चा गर्ने पाटो त एउटा छँदैछ तर
नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी जसको राजनीतिक विरासत धेरै लामो छैन, करिब 6 महिना 1 वर्षको हाराहारीको राजनीतिक विरासत भएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नेपाली कङ्ग्रेस र नेकपा एमाले संयुक्त रूपमा एउटा विरोधात्मक शैलीहरू अपनाउने गरेको पाइएको छ। हामी लामो विरासत बोकेका दलहरूलाई नै मतदाताले पत्याउने अवस्था बन्छ। छोटो विरासत बोकेका जसलाई राजनीतिको बारेमा त्यति राम्रोसँग ज्ञान छैन भन्ने हिसाबले राष्ट्रपाका उम्मेदवारहरूको भाष्य सिर्जना गर्न खोजिएको छ भने यो मामलामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाखा लगाउने मामलामा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने मामलामा नेकपा एमाले नेपाली कङ्ग्रेस दुवैका उम्मेदवारहरूको बराबरको इफोर्ट जस्तो देखिन्छ। हस्, अब समग्रमा अन्त्यमा छोटोमा बताइदिनु होला यस विषयमा, विशेष गरी स्थानीयको रिडिङ के छ, उनीहरूको बुझाइ चाहिँ के छ त? मतदाताहरूको अथवा चितवन 2 का स्थानीयहरूको कुरा गर्नु पर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हेर्ने दृष्टिकोण 2 तरिकाले बनेको जस्तो देखिन्छ वीरेन। जसरी यो चितवन 2 बाट निर्वाचित भएर गइसकेपछि रवि लामिछानेले आफ्नो दललाई अथवा स्वयं आफू पनि राष्ट्रिय राजनीतिमा कसरी उदाउनु भयो, कसरी आफूलाई परिचालित गर्नुभयो, त्यो हिसाबले गर्दाखेरि चितवन 2 मा उहाँ फिर्ती हुने अथवा फिर्ता भएर यहाँका जनताहरूसँग बस्ने, यहाँका समस्या समाधान गर्ने कुरामा कहीँ कतै चुकेको। किनभने एक त उहाँको व्यक्तिगत रूपमा कानुनी मामलाहरूमा उहाँ जुझ्नुपर्ने भयो र अर्कोतर्फ चाहिँ गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि गृह जिल्ला अथवा निर्वाचन क्षेत्रमा फर्कनको लागि उहाँले त्यति मेहनत गर्नु भएन कि भन्ने किसिमले पनि जनताहरूले बुझेका छन्। अर्को चाहिँ रासोपामा देखिएको राजनीतिक विचलन अथवा स्वयं सभापति लामिछानेकै कानुनी प्रक्रिया र एक हप्ता अगाडि मात्रै एउटा रासोपाका सांसदले एउटा व्यापारीसँग घुस लेनदेनको अडियो जुन प्रकरण सार्वजनिक भएको थियो, त्यो प्रकरणले पहिलाको जस्तो जुन चाम थियो रासोपाका उम्मेदवारप्रति जति विश्वास थियो जनताको, त्यसमा कहीँ कतै गिरावट आएको हो कि जस्तो देखिन्छ। तर यहाँले भन्ने जस्तै त्यो मतान्तर नै परिवर्तन गर्न सक्ने खालको वातावरण बनेको चाहिँ त्यति देखिएन वीरेन। हस्, यो जानकारीका लागि सुजन यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले हाम्रा टिभी जर्नलिस्ट सुजन चालिसेबाट चितवन क्षेत्र नम्बर 2 जो उपनिर्वाचनका लागि सबैभन्दा बढी चासो र चर्चामा छ त्यहाँको वस्तुस्थितिबारे जानकारी लियौँ, चुनावी रौनकबारे जानकारी लियौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण म यति बेला गराइहाल्छु। अस्पतालको बेडबाट झापाका खेमराज तिमसिनाले हृदय उद्धारको याचना गरेका थिए। 984औं श्रृङ्खलामा हामीले खेमराजसँग भिडियो संवाद गरेका थियौँ। ती दुखी नेपाली युवाको उद्धार भएको एक सुखद खबर आज तपाईहरूमा सुनाउँदैछौँ। खेमराजको उद्धारपछि उनी काठमाडौँ आइसकेका छन्। उनको खुट्टामा लागेको गहिरो चोटका कारण हिडडुल गर्न सक्दैनन्। अन्य चोट बिसेक भइसकेका छन्। हाम्रो दबावसँगै कुवेत स्थित खेमराजकै आफन्त एनआरएनएका पदाधिकारी र उनलाई कुवेत पुर्याउने मेन पावर कम्पनीको सहयोगमा उनी नेपाल आइपुगेका हुन्। हेरौँ यो फलोअप रिपोर्ट। रोजगारीका लागि कुवेत पुगेका झापाका 38 वर्षीय खेमराज तिमसेनाको उद्धार भएको छ। कार्यक्रम सीधा कुरा जनतासँगको 984औं श्रृङ्खलामा खेमराज अस्पतालको बेडबाट भाइबर कल मार्फत जोडिएका थिए। खेमराज आफैले आफ्नो दर्दनाक स्थिति भिडियो कल मार्फत उजागर गरेपछि उनलाई कुवेत पठाउने म्यान पावर कम्पनीसम्म सीधा कुराको टिम पुगेको थियो। गत पुसमा खेमराज कुवेत पुगेका थिए। पैसा कमाएर घर परिवारलाई खुसी राख्ने उनको सपना थियो। नेपालमा राम्रो रोजगारी नपाएपछि उनी कुवेत भासिए। तर कुवेत पुगेको 4 महिना पुरा नहुँदै उनी नेपाल फर्किनु पर्यो, त्यो पनि बैशाखीको भरमा। अझ कुवेतमा अलपत्र पर्दा उनले बाँच्ने आशै मारिसकेका थिए। तर कार्यक्रम सीधा कुरा जनतासँगको विशेष पहल र कुवेत स्थित गैर आवासीय नेपाली सङ्घ नेपाली दूतावासको सहकार्यमा उनी उद्धारपछि नेपाल फर्किएका छन्। धेरै खुसी लाग्यो। म सकुशल जिउँदै फर्किन पाएँ। न्युज 24 को कारणले गरेर म जिउँदै फर्किन पाएँ भनेर यसमा एकदमै म खुसी छु। सबैजनालाई धन्यवाद। म सकुशल नेपाल आउन पाएँ। सबैजनालाई धेरै धेरै धन्यवाद गर्न सक्छु। मैले सकुशल आएँ। म तर यसरी आउँछु भन्ने मैले कुनै कल्पना गरेको थिएन। तपाईँको 100 मा 91% पनि मैले गरेको थिएन यसरी म सकुशल आउँछु भनेर। किनकि म त्यहाँ धेरै छटपटाएको थिएँ। म 15-16 दिन त आइसियूमा बसेको थिएँ। मलाई कुनै होस थिएन आइसियूमा हुँदाखेरि। जब आइसियूबाट बाहिर निक्लिसकेपछि मेरो खुट्टो भाँचिएको 81 मैले बेडमा छटपटाएर देखेको। त्यसको भोलिपल्टै मैले न्युज 24 मा मैले फोन गर्न पाएँ। मेरो घर परिवारसँग कन्ट्याक्ट गरेर चाहिँ न्युज 24 मा गरिसकेपछि तपाईँको एमबिसीको मान्छेहरू आए, विभिन्न सङ्घ संस्थाको मान्छेहरू आउने क्रम भयो। खुट्टामा गम्भीर चोट लागेपछि खेमराज कुवेतमा सहाराविहीन भए। 2 हप्ता अघि कुवेतको आँगन अस्पतालको शय्याबाट लाइभ कार्यक्रममा जोडिए र स्वदेश फर्काइदिन बिलौना गरेका थिए। उनले अस्पतालको शय्यामा छटपटाउँदै रुँदै आफ्नो पीडा सुनाएका थिए।
उनको क्रन्दनले हामीलाई मात्रै होइन धेरै दर्शकलाई पनि भावुक बनाएको थियो। अपरिचित मान्छेले कम्पनीमा रुममा अपरिचित मान्छेहरूले 2 जना मान्छेहरू आएर लगे। त्यसपछि मलाई केही थाहा छैन तिनीहरूले कहाँ लगे के गरे केही थाहा छैन। एकैचोटि मलाई 20-22 दिनपछि यहाँ होस आउँदाखेरि म यो आँगन हस्पिटलमा रहेछु सर। कार्यक्रममा जोडिएको 2 हप्तापछि खेमराजको वैशाखी अवस्थामा उद्धार भएको छ। नेपाल फर्किने आस्था मारिसकेका खेमराज नेपाल फर्किन पाउँदा उनको मुहारमा हर्ष र पीडा दुवै देखिन्थ्यो। अहिले खेमराजसँग न पैसा छ न सकुशल खुट्टा नै, तर मातृभूमिमा पाइला टेक्न पाउँदा उनको खुसीको सीमा थिएन। खेमराज काठमाडौँको 3 कुने स्थित वैभव ओभरसिज प्राइभेट लिमिटेडबाट कुवेत उडेका थिए। म्यान पावरले उनलाई कुवेतको दरवाजा कम्पनी फर लोजिस्टिक सर्भिसमा वेल्डिङ टेक्निसियनको लागि पठाएको थियो। उनले आफ्नो दुरावस्था जानकारी गराएपछि हामी 3 कुने स्थित म्यान पावर कम्पनीमा पुग्यौं र म्यान पावर कम्पनीले खेमराज डिस्चार्ज भएर गते उद्धार गर्ने प्रतिबद्धता जनाएको थियो। अहिले बिरामी छ हैन, अहिले एम्बेसीले एनआरएनले उसको हेरिरहेछ, समन्वय गरी हस्पिटलसँग कहाँ के गर्नुपर्ने प्रक्रिया त गरिरहेछ नि। त्यो प्रक्रिया सबै पुरा गरेर ऊ आउन सक्ने अवस्था सबै कुरा फिट भएपछि मैले गर्नुपर्ने के एजेन्सीको उसले हैन, मेन पावर एजेन्सीको उसले मैले पठाएको 2 वर्ष काम गर्न पठाएको, ऊ काम गर्न नसक्ने अब ऊ भएपछि मैले के हुन्छ अब टिकट काट्नु पर्यो ल्याउने मेरो काम। मैले के गर्नुपर्छ एम्बेसीले भन्नु पर्यो, त्यहाँको हुने मान्छे त्यहाँको निकायले के गर्नुपर्छ मैले गर्न तयार। कोठामा थुनेर 2 व्यक्तिले मरणासन्न हुने गरी कुटे, खुट्टामा गाडी चढाए। खेमराजका अनुसार कुवेतमा उनले सम्झौता बमोजिमको काम पाएनन्, तर पनि 23 दिनसम्म फलाम लोड अनलोड गर्ने काम गरे। उनीसँगै गएका अन्य 30 जना नेपालीहरूले पनि भने अनुसारको काम पाएनन्। खेमराजलाई अरबी भाषा राम्रो आउने भएका कारण उनले आफ्नो गुनासो मुख्य साहुलाई पोखे। त्यो कुरा उनको सहायक हाकिमले थाहा पाए। ती सहायक हाकिमले 2 बङ्गाली नागरिक परिचालन गरेर खेमराजलाई कोठामा थुनेर निर्मम तरिकाले कुटपिट गराए। कोठामा अझ खतरा देखेपछि उनी कोठाबाट भाग्न सफल त भए, तर विमानस्थलसम्म पुगिसकेका खेमराजलाई तिनै हाकिमका मानिसहरूले नियन्त्रणमा लिएर उनको खुट्टामा गाडी चढाए। 16 दिनपछि होस खुल्दा उनी अस्पतालको आइसियुमा थिए। 24 तारिकको दिन भएको यो सबै मलाई सरासर याद छ। यो भएको तपाईँको त्यही गाडीको कारणले भएको, त्यही बङ्गालीको गाडीले ऊ गरेको हो, उनीहरूले नि गरेको हो। रोडमा मलाई गाडीबाट चाहिँ झारेर उनीहरूले गाडीले खिचाएको हो, गाडीले ऊ गरेको हो मलाई। यो अस्पताल कसरी पुगेर कसले पुर्याइदिए भन्नेसम्म पनि खेमराजलाई अत्तो पत्तो थिएन। केही अपरिचित व्यक्तिले अस्पताल पुर्याइदिएका रहेछन्। उनी अस्पतालको बेडमा 52 दिनसम्म छटफटाएर बसे। झापास्थित घरमा थाहा पाएपछि उनका परिवारले न्युज 24 मा जोडिन आग्रह गरेका थिए। नेपाल फर्किएपछि आफन्त पनि निकै खुसी भएका छन्। दाइसँग त अब जुन उहाँबाट होस आएपछि मात्रै कुराकानी हुन थाल्यो दाइसँग। दाइले त मलाई केही पनि थाहा छैन भनेर भन्नुहुन्थ्यो। दाजुसँग यसरी दाइलाई सकुशल भेटिन्छ होला भनेर 100 मा 1% पनि सोचेको थिएन मैले। दाइ सकुशल हुनुहुन्छ भन्ने पनि हामीलाई थिएन मनमा। खेमराजले म्यान पावर कम्पनी र कुवेत स्थित दूतावासबाट पनि सहयोग नपाएको गुनासो गरेका छन्। नेपालबाट गएको 15 दिनसम्म उनीहरूलाई काम र खाना केही पनि दिएको थिएन। अस्पतालमा भर्ना भएको बेलाको टिकट काटेर म्यान पावरले आफन्तलाई झुक्क्याउने प्रयास समेत गरेको उनको आरोप छ। एउटा कुरा भन्ने र अर्को काममा पठाउने म्यान पावरसँग खेमराजले क्षतिपूर्तिको माग गरेका छन्। दर्शकहरू, यो सुखद रिपोर्ट हामीले प्रस्तुत गर्यौं। अस्पतालको शैय्याबाट खेमराजको चित्कार हामीले सुनेका थियौं। धेरै दर्शकहरूले खेमराजको अवस्था थाहा पाएपछि उनको उद्धारका लागि पहल गर्न अनुरोध समेत गर्नुभएको थियो। आज खेमराज त्यो अप्ठ्यारो परिस्थितिबाट उम्किएर नेपाल फर्किएका छन्। उनको उद्धारका लागि सहयोग गर्ने कुवेत स्थित गैर आवासीय नेपाली सङ्घ, नेपाली दूतावास, अन्य सहयोगी मनहरू र मेन पावर कम्पनीलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यद्यपि उनले क्षतिपूर्तिको समेत माग गरेका छन्। यस विषयमा समेत मेन पावर कम्पनीको ध्यान आकर्षण गराउन चाहन्छौँ। के भएको थियो, घटना कसरी उनको दुर्घटना भयो, यसबारेमा सत्य छानबिन होस्, हामी यही चाहन्छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, विशेष रिपोर्टहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, नुवाकोटको ककनीका सानु कान्छा तामाङको नाम तपाईँहरूले पनि याद राख्नुहोला। यी मानिस कहाँ छन् थाहा छैन। धेरै परिवार छिन्न भिन्न हुने गरी सानु कान्छाले ठूलो रकम ठगी गरेको पीडितहरूले दावी गरेका छन्। पोल्यान्ड लैजाने भनेर जनही 8 लाख असुल्ने सानु कान्छा सम्पर्कविहीन भएका छन्। वैदेशिक रोजगारीका नाममा हुने ठगीको अर्को यो डरलाग्दो घटनाबाट पीडित भएकाहरूको घर परिवार र स्वास्थ्य समेत बिग्रिने अवस्था छ। कसैलाई विश्वास मात्रै गर्दा पनि कहिलेकाहीँ जीवन बर्बादीको सङ्घारमा पुग्न सक्छ। यस्तै अवस्थाबाट गुज्रिरहेका केही पीडितहरू हाम्रो कार्यालयसम्म आइपुगेका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको गोलढुङ्गा बस्ने शर्मिला महर्जनको परिवार अहिले बिचल्लीमा छ। परिवार बिचल्लीमा पर्नुको एउटै कारण वैदेशिक रोजगारीको क्रममा गरिएको ठगी हो। शर्मिलाको गोलढुङ्गामै राम्रै चलेको झोला कारखाना थियो। कोरोना महामारीपछि व्यवसाय शिथिल बन्यो। भाडा समेत तिर्न मुस्किल परेपछि उनीहरूले चलेको व्यवसाय नै बन्द गरे। त्यसपछि उनीहरूसँग अर्को विकल्प थियो वैदेशिक रोजगारी। उनका पति पुष्पलाल योन्जनले पोल्यान्ड जाने तयारी गरे। साथीबाट एजेन्टसँग कुरा पनि भयो। सुरुमा पोल्यान्डका लागि 3 लाख मात्र लाग्ने भनिए पनि दलालले यो परिवारबाट 8 लाख रुपियाँ असुरे। महर्जन परिवारले सहकारीबाट ऋण लिएर दलाललाई 8 लाख बुझाएका थिए। अहिले दिन प्रतिदिन सहकारीको ब्याज बढ्दै गएको छ। सहकारीकै टर्चरका कारण उनका पति भारत भासिए। तर भारतमा पनि उनी ठगीमा परेका छन्। घरमा ससाना छोराछोरी छन्। अर्थात् विदेश जान लिएको ऋण तिर्न नसक्दा उनको परिवारको बिचल्ली भएको छ। सबै हामीले लोनमा लिएको छ। अहिले लोन तिर्न नसकेर यति गाह्रो भएर अनि श्रीमान पनि उता दिल्ली जानुभएको छ। अनि सधैँ पैसाहरू लिएर आउरी त्यो भएको भएर चाहिँ नि उनीहरू श्रीमान गाह्रो भएर चाहिँ जानुभएको छ अहिले। अहिले 1 हप्ता भयो। अनि 1 हप्ता भयो कुराकानी भएको थिएन नि हिजो कि अस्ति मैले अनलाइनमा भेटेको थिएँ। अनि त्यहाँ पनि ठगीमा पऱ्यो भन्ने सुनेको थिएँ। त्यहाँ पनि मान्छेहरूले अनि यताउता काम राम्रो हुन्छ भनेर लानु भएको रहेछ। अनि खास उनीहरूले अर्कै बिजनेस रहेछ। फेरि मान्छेले मान्छे फसाउने अनि म यो काम गर्दिनँ बुढी भन्नुभएको भएर चाहिँ मैले फेरि चिनाजानी भएको भएर इन्डियामा आफू दोकान जानु भनेर मैले फेरि हाम्रो 2000 पैसा पठाएर उता पठाइदिएको छु। पीडितका अनुसार प्रवीण भनेर चिनिने सानु कान्छा तामाङले यो परिवारको खुसी लुटिदिएका छन्। दलालले झुक्क्याएर युक्रेनबाट पोल्यान्ड पठाउने भन्दै युक्रेनको नक्कली भिसा र टिकट समेत दिएका थिए। तर अहिले दलाल कान्छा सम्पर्कविहीन छन्। 8 लाखको चेक अहिले यो परिवारको हातमा छ। चेक बाउन्स गरेर उनीहरू बसिरहेका छन्। तर न्याय पाउने कुनै निकाय फेला परेको छैन। अब त्यसलाई जसरी पनि त्यो पैसा फिर्ता चाहिँ हामीलाई चाहियो। त्यो पैसा हामीले सबै अरूको हो तिर्नुपर्ने छ। तिर्दा एकदम गाह्रो भइसकेको छ। अब घर छोडेर हिँड्नुभएको छ। बल्ल तल हिजो मात्रै कन्ट्याक्ट भएको हो। त्यो पनि ठगीकोमा परेछ। राम्रो काम हुन्छ उता दिल्लीमा भने लानुभएको रहेछ। अहिले त्यो मान्छेहरूले घरमा जहिले तनाव हुन्छ। सधैँ मान्छे आउँछ खोज्छ। यता साथीहरूसँग यताउताबाट माग्दै तिर्दै गर्दा अब सबै साथीहरूबाट नि तनावहरू आइरहेको छ। पैसा पैसा भन्दै अब कमाउनु सकेको छैन। नेपालको हालत त्यस्तो छ। यिनै दलाल कान्छाबाट ठगिएका अन्य मानिसहरू पनि हाम्रो कार्यालय आइपुगेका छन्। नुवाकोट देउरालीका यी सञ्जय तामाङको समस्या अझै कहरी लाग्दो छ। 17 महिना अघि उनले पोल्यान्डको लागि भन्दै सहकारीमा जग्गा धितो राखेर 8 लाख रुपियाँ दलालको हातमा बुझाए। आफ्नै श्रीमती मार्फत दलालसँग उनको चिनजान भएको थियो। दलाल सानु कान्छाले पैसा बुझाएको 1 हप्तामा भिसा आउँछ भनेर झुक्क्याएका थिए। तर पैसा लिएपछि सानु कान्छा सम्पर्कविहीन भए। अब पठाइदिन्छु त्यहाँबाट प्लेन उठाइदिन्छु भने ल त्यसो भए अब यत्रो पैसा त गएछ ल हुन्छ त भनेर टिकट काट्नलाई पनि फेरि पैसा दियो। टिकट दियो। टिकट दिएर यो चेक पनि गरेको ठिकै छ भन्न थाल्नुभयो। फेरि त पर्सि फ्लाइट भनेर फेरि त त्यहाँदेखि मान्छे कन्ट्याक्ट भयो। अनि त्यस्तो भएर अब यस्तो बिचुली भएको छ कि अब घर न घर अब त्यहाँ तिर्न सकेको छैन। घर न घर लिलामी हुँदैछ। अब सहकारीबाट लिएको ऋण सञ्जयले पनि तिर्न सकेका छैनन्। सहकारीले पैसा नतिरे घर लिलाम गर्ने चेतावनी दिँदै आएको छ। त्यति मात्र होइन ऋणले तनाव दिएपछि सञ्जयकी पत्नी समेत अहिले घरमा छैनन्। आर्थिक व्यवहार बिग्रिएपछि सञ्जयलाई पत्नीले समेत सम्बन्ध विच्छेद गर्ने तयारी गरिरहेका छिन्। हाँसी खुसी रहेको परिवारमा सानु कान्छाले विष घोरिदिएका छन्। सञ्जयको परिवार अहिले छिन्न भिन्न हुने सङ्घारमा पुगेको छ। घर न घाटको भइसक्यो। अब गाउँ गयो भने अब सबैले तिमीले विदेश गएको होला भनेर सबैले खुसी हुन चाहिँ अब त्यही माथि अब आफ्नो घरमा अब बुढी पनि छैन भनेपछि त मान्छेले त्यतिकै पनि हुन्छ। अब के गर्दाखेरि अब समस्याको हल हुने हो। म आफै नै कन्फ्युजमा छु। अब ठगलाई के भन्ने अब खोइ मेरो त अब जिन्दगी नै बर्बाद बनाइदिइसक्यो सर। अब बुढीले अब डिभोर्स हाल्छु भन्दैछ। धेरै परिवारको बिचल्ली बनाउने सानु कान्छाको स्थायी ठेगाना नुवाकोटको ककनी गाउँपालिका हो। सञ्जय पनि नुवाकोटकै भएकाले आफ्नै मान्छे भनेर दलालले आत्मविश्वास दिलाए। मासिक 1 लाख बढी कमाइ हुने आश्वासन सानु कान्छाले दिएका थिए। तर उनको पनि हातमा 8 लाखको चेक थमाएर सानु कान्छा सम्पर्कविहीन भएका छन्। सबैजना डुब्यो। मलाई पनि अरूले डुबायो। अब मेरै जग्गा बेचेर चाहिँ म के अरे सबैको पैसा दिन्छु। म नै भारी बोकेर खान्छु। म पैसा दिन्छु भन्नु न। अनि फेरि कन्ट्याक्टमा चाहिँ नआउने। पोल्यान्ड जाने अर्का यी युवाले पनि सहकारीबाट ऋण लिएर सानु कान्छाले पैसा बुझाएका थिए। अहिले न हातमा पैसा छ न भिसा। उल्टो ऋणको भारीले थिचिएपछि पीडितहरूमा सन्नाटा छाएको छ। तिमीहरूको पक्रापुर्ती जारी भइसक्यो।
जता भेट्छ त्यतै सहीमा फोन गर हामी पक्रिहाल्छौँ। मैले पक्रापुर चाहिँ हामीलाई नि दिनु भनेको दिएन। अब छोरा हुर्किसकेपछि अब छोराले अब पढायो होरायो अलि ठुलो बनायो अनि उमेर पुगेपछि विदेश गएर कमाएर ल्याउँछु भनेर त्यस सोचले अब पैसा अब जमानमा बस्यो। अब त्यो भनेको टाइममा तिर्न नसकेपछि आफै के अरे ढाँटेको भयो। अब के अरे डाकु फाटा अर्काले बनायो आफूलाई आफ्नो भित्री मान्छेसँग अनि नराम्रो भयो, नराम्रो सम्बन्ध बिगार्यो। यो मान्छेले चाहिँ जसरी पनि अनि हजुरहरूको मार्फतबाट अनि झिकाउनु पर्यो। त्यसले चाहिँ सधैँभरि छलेर त हुँदैन नि त। पीडितहरू प्रहरीमा पनि पुगेका छन् तर प्रहरीले फरार व्यक्तिलाई खोजेर ल्याउनु भन्ने जवाफ दिएको छ। आरोपी सानु कान्छाको मोबाइल नम्बरमा हामीले पनि पटक पटक सम्पर्क गर्ने प्रयास गर्यौं तर उनीसँग सम्पर्क हुन सकेन। उनको मोबाइलमा पठाएको एसएमएसको पनि कुनै जवाफ प्राप्त हुन सकेन। दर्शकहरू, यी पीडितहरूको बिचल्ली पार्ने सानु कान्छा तामाङको तस्बिर यति सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला सामाजिक सञ्जालमा कि यी व्यक्तिलाई आफ्नो मुख देखाउन पनि लाज लागोस् र बाहिर हिँड्न पनि लाज लागोस् र उनले रकम फिर्ता दिन बाध्य हुन्। धेरै सेयर गरिदिनु होला, हामी यही चाहन्छौँ। यो विषयलाई फेरि पनि गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित, उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट को जोडिनु भयो, यहाँको शुभ नाम? नमस्कार सर, मेरो घर चाहिँ खास उदयपुर हो सर। म हाल मलेसियामा छु सर। ए हजुर, मलेसियाको कुन ठाउँमा हुनुहुन्छ? मलेसियामा अहिले म साइबर जय छु सर। मेरो चाहिँ यो पहिलेको घन्टा हो सर, यो पहिलेको। हजुर, के थियो समस्या भन्नुहोस्? यो मेन पावर सञ्चालक र एजेन्ट प्रेमबहादुर घरती मगर र बालकृष्ण पौडेलले चाहिँ हामीलाई तिमीहरू मिडिया नजान अब सबै हामी पैसा मिलाइदिन्छौँ भन्ने कुराहरू गरे। मलाई मात्रै धम्की पनि दिएको उहाँहरूले त्यहाँ होटलमा गएर त्यतिखेर। अनि त्यस पछाडि हामी अफिसमा बोलाए सर, गए अनि सबै सहमति भयो। हामी 70,000 दिन्छौँ तिमीहरू। हामी 9 जना हो जम्मा सर। हामी अलपत्र भएर फर्केर आएको। अनि उहाँहरूले चेक काटेर दिनुभयो, 1 महिनाको लागि टाइम दिनुहोस् भनेर चेक काटेर दिनुभयो। चेकमा पैसा पनि जम्मा गरेन सर। अनि जब एजेन्ट चाहिँ फोन चाहिँ लाग्छ एजेन्टले सर, फोनै उठाउँदैन। अब बालकृष्ण सरसँग चाहिँ हामी कुरा भइरहेको छ, उहाँले चाहिँ दिन्छु पनि भन्नुहुन्न, केही भन्नुहुन्न। भनेको तपाईँहरूले क्षतिपूर्ति पाउनु भएन भन्ने तपाईँहरूको गुनासो होइन त? हजुर सर, हजुर। अनि यो मेन पावर कम्पनी कुन ठाउँमा छ, के भन्नुहुन्छ उहाँहरूले? राजधानी मेन पावर सर। पहिले अहिले अर्कै मेन पावर खोलेको छ अरे भन्ने कुराहरू सुन्नमा आएको छ। नाम परिवर्तन भयो? हजुर, त्यस्तै कुरा सुनेको छ सर मैले। तपाईँको नाम बताउनुहोस् त, तपाईँको परिचय दिनुहोस् त। मेरो नाम धनराशि तामाङ। धनराशि तामाङ, उदयपुर। हजुर, उदयपुर कटारी नगरपालिका 8। हस् तामाङजी, तपाईँले यसबारेको डिटेल्स हामीलाई पठाउनु होला। हामी मेन पावर कम्पनीको सम्पर्क नम्बर पनि तपाईँले पठाउनु होला, हामी उहाँहरूलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ। आफ्नो समस्या राख्नुभयो, हामी पक्कै पनि के रहेछ भनेर बुझ्ने प्रयास गर्नेछौँ। धेरै धन्यवाद। हुन्छ सर, यो चाहिँ सहमतिमा चाहिँ हामीले चेक एजेन्टको नामबाट काटिदिएको सर हामीलाई। हस्, हामी बुझ्नेछौँ। डिटेल्स हामीलाई, हाम्रो टिमलाई भाइबर मार्फत तपाईँले जे डकुमेन्ट्सहरू छ, जे प्रमाणहरू छ सबै पठाउनु होला है त। हामी यसबारे दर्शक महानुभावहरू यस विषयलाई हामी फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यति बेला म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। खास गरी मिटर ब्याज पीडितसँग सम्बन्धित यो विषय रहेको छ। मिटर ब्याज पीडितहरूमाथि प्रहरीले लाठी वर्षायो, यस्तो किन गरेको भन्ने प्रश्न गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि तिर्सियो। मन्त्री श्रेष्ठले भने लोकतान्त्रिक उपलब्धि उल्टाउने प्रपञ्च भइरहेको तर्क गरे। राजनीति पनि अनौठो हुँदो रहेछ। अस्तिसम्म अर्को पार्टीबाट अरू कोही गृहमन्त्री हुँदा काङ्ग्रेसका सांसदहरू साँझ बिहानै हत्या आरोपी सांसद लक्ष्मी महतो कहाँ छन् भन्दै कराउँथे। अहिले ती सबै शान्त छन्। मिटर ब्याज पीडितमाथि डन्डा वर्षाउने मात्रै घटनाले मङ्गलबार काठमाडौँ तातेको छैन। द्वन्द्व पीडितहरूको आन्दोलन पनि चर्किँदैछ। गृहमन्त्री विरुद्ध सडकदेखि संसदसम्म विरोधका आवाज सुनिन थालेका छन्। यो रिपोर्ट हेर्नुहोस्। गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध सडक र सदन दुवै तातेको छ। मिटर ब्याज पीडितहरूले आफूमाथि दमन गरेको भन्दै मङ्गलबार गृहमन्त्री श्रेष्ठको राजीनामा नै माग गरेका छन्।
सोमबार रत्नपार्क स्थित शान्ति बाटिकामा पीडितहरूले प्रदर्शन गर्ने क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। शान्ति बाटिकाबाट बाहिरिने क्रममा प्रहरीले रोक्दा आन्दोलन हिंसात्मक बनेको थियो। शान्ति बाटिकामा रहेर आन्दोलन गरिरहेका मिटर ब्याज पीडितले सिंहदरबार वरपर प्रदर्शन गर्ने तयारी गरेका थिए। प्रहरीले बल प्रयोग गरेर मिटर ब्याजको त्यस्तो आन्दोलन असफल पार्ने प्रयास गरेको थियो। त्यसपछि दुवै पक्षबीच झडप भएको थियो। आन्दोलनमा केही प्रहरी र प्रदर्शनकारी घाइते समेत भएका थिए। केही मिटर ब्याज पीडितलाई प्रहरीले पक्राउ समेत गरेको छ। शान्तिपूर्ण रूपमा आफूहरूले प्रदर्शन गर्न लागे पनि प्रहरीबाट बल प्रयोग भएको भन्दै उनीहरूले सरकार विरुद्ध आन्दोलन चर्काउने चेतावनी दिएका छन्। उनीहरू जुन टेन्टमा आएर दमन जुन गर्यो नि हाम्रो दिदीभाइ बहिनी दाजुभाइमाथि एकदम मानवाधिकारको उल्लङ्घन नै भन्नु न। यहाँ सरकारले मिटर ब्याज पीडितको एक समूहसँग चैत 18 गते 5 बुधे सहमति गरेको थियो। तर उक्त समितिले मिटर ब्याज पीडितको तत्कालको समस्या समाधान नहुने भन्दै मिटर ब्याज पीडितको अर्को समूहले आन्दोलन जारी राखेको छ। यता मंगलबारको संसदमा समेत गृह मन्त्रालयको यो कदमको आलोचना भएको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले निर्मम ढंगले आक्रमण गरेको भन्दै यो घटनाप्रति निन्दा र भर्त्सना गरे। सरकारले मिटर ब्याज पीडितहरूका माग सम्बोधन नगरी राप्रपा पनि सडक संघर्षमा जाने लिङदेनले चेतावनी दिए। सरकारले मिटर ब्याज पीडितहरू र अहिले तराईमा आन्दोलनरत रहेका खास गरी हरुवा चरुवाहरू जो पुनर्स्थापनाको माग गरिराखेको छ उनीहरूको मागलाई समयमै सरकारले सम्बोधन गरोस्। अन्यथा एउटा जिम्मेवार राजनीतिक पार्टीको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी उनीहरूको साथमा सडक सङ्घर्षमा जाने कुरा समेत घोषणा गर्न चाहन्छु। यस्तै प्रहरीले गरेको बल प्रयोगलाई लिएर अन्य सांसदहरूले पनि विरोध जनाएका छन्। केही सांसदले त नागरिक सबैका साझा भए पनि सरकारले मिटर ब्याज पीडितलाई काखा र पाखा गरेको बताए। सरकार समेत छ मिटर ब्याजी किसानहरू भद्रकालीमा धर्ना बस्न आउँदाखेरि यो सरकारले टाउको फुटाउने फोहरा पानीको फोहराले दुःख दिने काम गरेको छ। सरकार नजिकका पीडितहरू 2 दिन मात्रै आन्दोलन गर्दा पनि आन्दोलनकारीसँग सहमति गर्ने समिति बनाउने आयोग बनाउने र सहानुभूति दिने काम गर्ने सरकार भन्दा बाहिरका आन्दोलनकारी महसुस हुने बित्तिकै टाउकामा जुन लौरो बर्जाउने काम भएको छ। म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने नागरिक सबैका साझा हुन्। मिटर ब्याजी किसानहरूको देशभरिको अवस्थालाई हेरेर यो समस्या समाधान गर्न सरकार लागो, अन्यथा हामी आन्दोलनमा हुनेछौँ। काठमाडौँ रत्न पार्कमा भेला भएका मिटर ब्याज पीडित जनता र इनरोवामा भेला भएका लघु वित्त ऋण पीडित जनतामाथि लाठी प्रहार र दमन गरेको संविधानमा उल्लेख वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने हकको हनन हो। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। मिटर ब्याज पीडितहरूमाथि प्रहरीले धरपकड गरेको ठहर गर्दै राष्ट्रिय मानवाधिकार आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै आयोगले धरनामा रहेका व्यक्तिहरूलाई प्रहरीले अत्याधिक बल प्रयोग गर्दै धरपकड गरेको, पीडितहरूले प्रयोग गरिरहेको खाना पकाउने ग्यास, खाद्यान्न लगायतका सामग्री खोसेको, धरनामा रहेका प्रदर्शनकारी र वृद्धलाई समेत नियन्त्रणमा लिई कुटपिट गरिएको जनाइएको छ। यता संक्रमणकालीन न्याय सम्बन्धी सरकारद्वारा प्रस्तावित विधेयकले पीडितलाई न्याय नदिने भन्दै आन्दोलनमा रहेका पीडितहरूले पनि गृह प्रशासन विरुद्ध नाराबाजी गरेका छन्। मंगलबार काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेका उनीहरूमाथि प्रहरीले बल प्रयोग गर्नुका साथै केहीलाई पक्राउ समेत गरेको छ। चौतर्फी आलोचनापछि बचाउमा उत्रिए गृहमन्त्री। चौतर्फी विरोधपछि मंगलबार नै गृहमन्त्री नारायण काजी श्रेष्ठले सिंहदरबारमा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलनका क्रममा मन्त्री श्रेष्ठले लोकतान्त्रिक उपलब्धिलाई उल्ट्याउने कदम स्वीकार्य नहुनेदेखि नागरिकताको विषयमा राष्ट्रिय सहमतिको पहल हुनेसम्म बताए। मिटर ब्याज पीडितमाथि प्रहरीले बल प्रयोग गरेको आरोपको खण्डन गर्दै मन्त्री श्रेष्ठले मिटर ब्याजीको समूहभित्रबाट प्रहरीमाथि ढुङ्गा इट्टा प्रहार भएपछि घटना भएको बताए। प्रहरीले आएर अब बाहिरबाट पनि केही मान्छे जान थाल्यो, भित्र चाहिँ लाठी लिएर बसेका छन्, ढुङ्गा थुपारेर बसेका छन्, रातो पट्टी बाँधेका छन्। आज निर्णायक दिन हो, खबरदार तिमीहरू चाहिँ बाहिर जाऊ भनेका छन्। भनेपछि उनीहरूले चाहिँ यो त केही घट्छ भनेर चाहिँ ढोका लागेछ। अब हाम्रो प्रारम्भिक कुरा लिडरसिपको कुरा के हो भने त्यो लाउनु पर्दैन थियो। मैले प्रष्ट भनेको छु, मैले सचिवजीले हाम्रो चाहिँ सबैले हामीले निर्देशन दिएका छौँ। संविधानको लोकतान्त्रिक अधिकारको प्रयोग गर्नबाट कहीँ कतै कसैलाई उसको नियतमाथि शङ्का गरेर नियन्त्रण गर्न पाइँदैन। सार्वजनिक सम्पत्तिको हामी क्षति पुर्याउनु दिँदैनौँ, हामी निषेधाज्ञा जहाँ लागेको छ त्यहाँ जान दिँदैनौँ, तर अरू लोकतान्त्रिक अभ्यास गर्न पुरै छुट दिनुपर्छ भन्ने हाम्रो गृह मन्त्रालयको निर्देशन छ। हामी गृह प्रशासनको तर्फबाट हिजो पनि त्यो बारेमा हामीले बिहान पनि कुरा गरेका थियौँ। तर त्यहाँ त्यति भइसकेपछि अब भित्रबाट चाहिँ ढुङ्गा प्रहार हुन थाल्यो।
दर्शकहरू यस विषयमा कुराकानी गरिहाल्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता जितेन्द्र बस्नेतलाई। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, हजुर। अब शान्ति बाटिकामा रहेका मिटर ब्याजी पीडितहरूले चाहिँ सिंहदरबार नजिक पुगेर आन्दोलन गर्छन् भन्ने शङ्काकै भरमा प्रहरीले उनीहरूलाई त्यही थुन दियो। त्यसपछि भएको आन्दोलनमा प्रहरीले लाठी हिर्काएर केहीको टाउको समेत फुटाएको अवस्था छ। अब प्रवक्ताज्यू, तपाईँलाई हाम्रो प्रश्न के हो भने यो सबै ठिक भयो? होइन, अब ठिक बेठिक त पुरै भएन होइन। उहाँहरू आन्दोलनरत हुनुहुन्छ र वार्तामा पनि बसिरहनु भएको छ। हामीले यो विषयलाई वार्ताको माध्यमबाट टुङ्ग्याउन भनेर उहाँहरूसँग वार्तामा बसिराखेको हो। अब हिजो चाहिँ अब अलिकति त्यहाँनिर झडप भएको छ। हजुर। अब यो झडप हुने कुरा चाहिँ अब दुवैतर्फको अलिकति त्यहाँनिर संयमताको अभाव देखिएको छ र हामीले त्यो विषयमा छानबिन समिति पनि गठन गरिसकेका छौँ। सत्य तथ्य छानबिन गरेर प्रतिवेदन पेश गर्न भनेर समिति पनि बनिसकेको छ। प्रवक्ताज्यू, जो न्याय माग्नका लागि भनेर आएका छन् उनीहरूमाथि लाठी बर्साइएको छ, रगतताम्य हुने गरी कुटपिट गरिएको अवस्था छ। प्रहरीले त आफ्नो संवेदनशीलता देखाउनु पर्ने थियो, प्रहरी त आफ्नो जिम्मेवारी त देखाउनु पर्ने थियो नि। यहाँ प्रहरी किन चुक्यो सर? होइन, प्रहरीमाथि पहिला आक्रमण भएको छ उहाँहरूबाट होइन। प्रहरी घाइते भएको छन् पहिलाबाट, अनि त्यस पछाडि प्रहरीले केही कारबाही गरेको हो। अब यसमा चाहिँ दुवै पक्षको संयमताको अभाव देखिएको छ हिजोको केसमा। त्यो विषयमा आज हामीले पत्रकार सम्मेलन पनि गरेका थियौँ र त्यहाँ पनि स्पष्ट गरिसक्नु भएको छ माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूले। त्यो विषयमा हामीले छानबिन समिति पनि बनाइसकेका छौँ। अब छानबिन समितिले अब त्यो विषयमा हेरेर अब एउटा प्रतिवेदन दिन्छ। अब त्यस पछाडि अब त्यसको विषयमा त्यो हामी टुङ्ग्याउँछौँ। अर्को कुरा चाहिँ के हो भने अब मिटर ब्याजी जति पनि आन्दोलनकारीहरू यहाँ हुनुहुन्छ उहाँहरूको इस्युलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र नै अब हामी वार्तामा पनि बसिराखेको स्थिति हो। उहाँहरूले अब वार्ताको माध्यमबाट यो विषयलाई अब टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ र खास गरी अहिले गृह मन्त्रालयले पछिल्लो चरणमा यो मिटर ब्याज पीडितहरूको समस्यालाई समाधान गर्ने हिसाबले नै आयोग पनि गठन गरिसकेको छ। हरेक जिल्लामा जिल्ला स्तरीय समिति पनि बनाएको छ, सहजीकरण गर्नको लागि समिति पनि बनाएको छ। अब यो विषयलाई उहाँहरूले आफ्ना यो भनौँ न अब सबै कुरा हामीले के सोचिराखेको हो भने आयोग मार्फत हरेक मिटर ब्याजबाट पीडित व्यक्तिहरूको निवेदन सङ्कलन गरेर त्यो निवेदनको मा भएको चाहिँ कुराहरूलाई विश्लेषण गरेर कुन माध्यमबाट चाहिँ निकास निकाल्न सकिन्छ भन्ने हिसाबले त्यो आयोगले सिफारिस गर्छ भन्ने। ठिक छ, ती प्रक्रियाका कुरा हुन्। आयोग बनेको छ, छानबिन होला, त्यो कसरी वार्ता गर्ने त्यो समझदारी होला सर। तर प्रहरीले कहिले उखु किसानमाथि बल प्रयोग गर्छ, कहिले मिटर ब्याज पीडितमाथि बल प्रयोग गर्छ, कतै मेयरहरू गृह मन्त्रालयले सुरक्षा बल दिएन भनेर गुनासो गर्छन्। यता कसैले नमागेको बल प्रहरीले देखाउँछ। यो अलिकति तपाईँहरूको तालमेल मिलेन कि सर? त्यस्तो महसुस भयो नि त खासमा। अब यस्तो हुन्छ कि अब प्रहरीले मात्रै गल्ती गर्यो भन्ने पनि होइन। अब उहाँहरूले पनि संयमता अपनाउनु पर्छ। उहाँहरूले 1 बजे कार्यक्रम राख्नु भएको थियो, तर 11 बजेदेखि नै त्यहाँबाट निस्केर चाहिँ लाठी भाला सहित ढुङ्गा सहित जम्मा गरेर त्यहाँबाट निस्किने कोसिस उहाँहरूले गरिरहनु भएको छ। त्यो कुरालाई पनि अब हामीले प्रहरीले एनालाइज गरिराखेको छ होइन। किन त्यस्तो हुन गयो, त्यहाँभित्र कुनै घुसपैठ भइराखेको छ कि भन्ने पनि अब आशंका प्रहरीले पनि गरेका छ। त्यो विषयमा पनि हामी हेर्दैछौँ। त्यो चाहिँ अब के हो भने प्रहरीले संयमता अपनाउँदै पनि हिजोको घटना भएको छ। त्यसमा चाहिँ दुईतर्फीले नै संयमता नअपनाएको देखिन्छ हिजोको। प्रवक्ताज्यू, राष्ट्रिय मानव अधिकार आयोगले के भनेको छ भने प्रहरीले बल प्रयोग गरेको विषयमा आफ्नो गम्भीर रूपमा ध्यान आकर्षण भएको छ भनेर भनेको छ। प्रहरीले खाना पकाउने ग्यास खोसेको छ, अनावश्यक बल प्रयोग गरेको छ, धरपकड गरेको छ, धेरै जसोको टाउकोमा चोट लाग्ने गरी हिर्काएको भनेर आयोगले पनि उल्लेख गरेको छ। अब राज्यले पालेको प्रहरी जनता कुट्न हो र भने सर? जनता कुट्नलाई प्रहरी पालेको होइन। यो त प्रश्न उठ्यो। प्रहरीले शान्ति सुरक्षा दिने हो, त्यो विषयमा हामी सबै गम्भीरै छौँ। हिजोको घटनामा केही त्रुटि हुन गएको छ र नै गृह मन्त्रालयले तत्कालै हिजो नै छानबिन समिति बनाइसकेको छ। अब त्यो छानबिन समितिले रिपोर्ट दिन्छ, त्यसपछि कसको दोष कति छ त्यहाँनिर भन्ने त्यो निस्किन्छ पनि। त्यस पछाडि अब हामीले प्रहरीलाई गर्नुपर्ने कारबाही अथवा चाहिँ गर्नुपर्ने चाहिँ
अग्रिम कारबाहीको सन्दर्भमा हामी अगाडि बढ्छौँ। ठिक छ, अब प्रहरी पनि कुटपिटमा पर्नु हुँदैन, पीडित पनि कुटपिटमा पर्नु हुँदैन, यो होइन कि कोही पनि पर्नु हुँदैन सर, यो कुरा क्लियर छ। चाहिँ फोटोहरू पनि आइराखेको छ, मिडियामा पनि फोटो आइराखेको छ। सुरक्षाकर्मीमाथि पहिला आक्रमण भएको छ, सुरक्षाकर्मीहरू घाइते भएका छन्, सुरक्षाकर्मीहरू अहिले पनि हस्पिटलमै छन्। ठिक छ, कोही पनि कुटपिटमा पर्नु हुँदैन, कोही पनि घाइते हुँदैन। यो कुरामा पनि अब हामीले चाहिँ संवेदनशील भएर सोच्नुपर्ने हुन्छ। तर प्रहरीले डन्डा वर्षाउने कुरा चाहिँ विशेष गरी आम रूपमा धेरै आन्दोलनमा देखिन्छ। यस्ता दृष्टान्तहरू थुप्रै छन्। अब खाना पकाउने ग्यास, खाद्यान्न समेत खोजेर चाहिँ लैजाने, यो किन गरिएको होला? खाना पकाउने ग्यास, खाद्यान्न खोज्ने कुरा भनेको चाहिँ अब त्यो चाहिँ अब प्रुफ भइसकेको छैन। हामीले हेरिराखेका छौँ, आज पनि हामी त्यो विषयमा मानव अधिकार आयोगले बकैता उल्लेख गरेको छ, आफ्नो रिपोर्टमै लेखेको छ सर, तपाईँले हेर्नु भएको छ? होइन, मानव अधिकार आयोगले अब त्यहाँको उहाँहरूको चाहिँ भर्सनलाई लिएर गर्नुभयो होला, तर हामीसँग मानव अधिकार आयोगले अहिले सोधेको छैन। प्रहरीको पनि भर्सन लिनुपर्छ, दुवैतर्फको भर्सन लिएपछि। यदि यसो भएको हो भने त तपाईँहरूले क्षमा माग्नुपर्छ सर ती पीडितहरूसँग। होइन, क्षमा त आज हाम्रो गृहमन्त्रीज्यूले मागिसक्नु भएको छ त सार्वजनिक रूपमै। हजुर, क्षमा माग्ने काम भइसकेको छ, हामीले छानबिन समिति बनाइसकेका छौँ। हस्, यस विषयलाई फलोअप गर्छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। दर्शक महानुभावहरू, मिटर ब्याज पीडितमा भएको प्रहरी ज्यादती सम्बन्धी रिपोर्ट प्रस्तुत गऱ्यौँ र त्यसबारे थप कुराकानी गरेका छौँ। यो विषय हाम्रो निरन्तर फलोअपको विषय रहिरहनेछ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, आफ्नो गाउँठाउँ वरपरका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर रहेको छ 98 015 7 24 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54। 24 घण्टा न्युज 24 टेलिभिजनको हेल्प डेस्क तपाईँका लागि खुला रहनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने हाम्रो कार्यालय बालुवाटारमा रहेको छ। आफ्ना गुनासाहरू समस्याहरू राख्न सक्नुहुन्छ। तपाईँका समस्या, तपाईँका गुनासाहरू सम्बोधन गर्ने, त्यसलाई समाधान गर्ने, ती विषयको जवाबदेहिता लिने प्रयास हाम्रो टिमले गर्नेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।